दर्शकवृन्द नमस्कार। एपी टकटाइममा स्वागत छ। म मनोज जोशी। विश्वले डिसेम्बर महिनालाई मानव अधिकारको महिना भनेर मनाउने गरेको छ। मान्छेमाथि हुने सबै खाले हिंसा विरुद्ध हरेक वर्ष अन्तर्राष्ट्रिय स्तरमै 16 दिने अभियान सञ्चालन गरिन्छ। लैङ्गिक हिंसा महिला वा पुरुष दुवैमाथि घट्न सक्ने अपराध हो। महिला अधिकारको नाममा पुरुष पनि लैङ्गिक हिंसामा पर्ने गरेका थुप्रै उदाहरण छन्। हामी लामो समयदेखि लैङ्गिक विभेदको विरुद्धमा आवाज बुलन्द पार्दै आइरहेका छौँ, तर पनि समाजमा भइरहने घृणित र आपराधिक कार्य भने आजसम्म पनि रोकिएको छैन। लैङ्गिक विभेदका नाममा तारे होटलमा हुने सभा सम्मेलनमा करोडौँ रकम खर्च गरिन्छ अनि ठुला ठुला भाषण, तर उपलब्धि शून्य। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता तथा महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ। श्रेष्ठज्यू स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। हिजो आज कसरी समय बिताइरहनु भएको छ? यहाँले भन्नुभयो जस्तो अहिले चाहिँ अब व्यापक रूपमा यो 16 दिने अभियान चलिरहेको छ हैन। यो लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेको छ र आज यो लैङ्गिक हिंसाको अन्तिम दिन पनि हो र आज 10 डिसेम्बर मानव अधिकार दिवस पनि हो। र यो दिवसहरू यस्तो यसले मात्रै त परिवर्तन आउँदैन हैन, र कुनै दिन वा 16 दिन मात्रै काम गरेर पनि हुँदैन। काम त 365 दिनै गर्नु पर्यो। तर यस्ता विषयहरू जुन चाहिँ समाजमा गाडिएर रहेका छन्, यस्ता विषयहरूको चेतना जगाउनको लागि चाहिँ यस्ता 16 दिने अभियानहरू दिवसहरू चाहिँ फलदायी हुन्छन् भन्ने लाग्छ र यसैमा चाहिँ अहिले अलि बढी लागिएको छ भन्नु पर्यो। यहाँलाई अधिवक्ताको नाताले पनि म यो सोध्न चाहन्छु कि लैङ्गिक हिंसा भनेको के हो? यसको छोटो परिभाषा दिनुहोस्। यो लैङ्गिक हिंसा भनेको के हो भन्ने कुरा गर्दाखेरि चाहिँ यसको अब डेफिनेसन चाहिँ नेपालको कानुनमा चाहिँ छैन, मैले कानुनी डेफिनेसन गर्नलाई। तर इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू हैन, डिक्लेरेसन्सहरू चाहिँ युएनको डिक्लेरेसनहरू छ जसले चाहिँ लैङ्गिक हिंसालाई चाहिँ परिभाषा गरिरहेको छ। र यो के हो भन्दाखेरि चाहिँ लिङ्गको आधारमा महिला भएकै कारणले, पुरुष भएकै कारणले वा अन्य भएकै कारणले हैन कुनै प्रकारको चाहिँ शारीरिक, यौनजन्य, मानसिक किसिमका यातना हुन्छ र यातना हुनु मात्रै पनि हिंसा होइन। यातना हुने सम्भावना हुन्छ, हिंसा हुने चाहिँ सम्भावना छ। एउटा चाहिँ भयपूर्ण, त्रासपूर्ण वातावरणमा बाँच्नु परेको छ भने त्यो पनि हिंसा हो। त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ स्वस्थ वातावरणमा बाँच्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ इन्टरनेसनल डेफिनेसनहरूले लिइरहेको छ। अहिले पछिल्लो अवस्थामा नेपालमा यस्ता आपराधिक क्रियाकलाप, लैङ्गिक हिंसा लगायत अन्य यस्ता जुन घृणित कार्यहरू छन्, पछिल्लो अवस्थामा नेपालको स्थान हेर्ने भए कहाँ छ? नेपालको स्थानको कुरा गर्दाखेरि चाहिँ यो लैङ्गिक हिंसाको एउटा सबैभन्दा ठुलो समस्या के थियो भन्दाखेरि जुन चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा गरेको अध्ययनले पनि के देखायो भन्दाखेरि चाहिँ लैङ्गिक हिंसा हुने 3 जना व्यक्तिहरूमध्ये 2 जना व्यक्तिले चाहिँ त्यसलाई बाहिर ल्याउँदैन। कल्चर अफ साइलेन्स भन्छ, एउटा मौनताको संस्कृति हैन। लैङ्गिक हिंसा भयो भने चाहिँ बाहिर नल्याउने किसिमका चाहिँ स्थितिहरू थियो। त्यसले धेरै घटनाहरू चाहिँ लुकेर बस्ने स्थितिहरू थियो र बाहिर ल्याएको खण्डमा पनि पीडितलाई नै अलिकति लान्छित गर्ने हो कि भन्ने स्थितिहरू थियो। तर पछिल्लो अवधिमा अहिले चाहिँ जुन किसिमको एउटा प्रचार प्रसार भएको छ, जुन किसिमको चाहिँ एउटा वातावरण माहौल सिर्जना भएको छ, त्यसले गर्दाखेरि चाहिँ घटनाहरू चाहिँ बाहिर आउन थालेको छ। र तथ्याङ्कगत हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो जुन उजुरी पर्ने सङ्ख्या छ, प्रहरीमा उजुरी पर्ने सङ्ख्या छ, त्यो चाहिँ निरन्तर हैन प्रति वर्ष वृद्धि भइरहेको छ। तर यो वृद्धिको कुरा गर्दाखेरि चाहिँ घटनाको वृद्धि पनि के हदसम्म जिम्मेवार छ भने अहिले पछिल्लो अवस्थामा चाहिँ यस्तो घटनाहरूले चाहिँ दबाउनु हुँदैन। यो मौनताको संस्कृति जुन थियो त्यसलाई तोड्नुपर्छ भन्ने आधारमा पनि यो वृद्धि भइरहेको चाहिँ देखिन्छ। यहाँले भन्नुभयो अघिल्ला वर्षहरूमा भन्दा पनि पछिल्लो अवस्थामा झनै यस्ता हिंसाजन्य घटनाहरूमा वृद्धि भइरहेको छ। तर हामी अभियान गर्छौँ, गोष्ठी गर्छौँ, सभा सम्मेलन गर्छौँ, करोडौँ रुपियाँ चाहिँ आय आर्जन गर्छौँ, तर खर्च भयो जुन देखाउँछौँ यिनै महिला अथवा चाहिँ लैङ्गिक हिंसाका विरुद्धका कार्यक्रमहरूमा, तर आजसम्मको उपलब्धि त यहाँले भनेअनुसार त कामै नभएपछि त त्यसलाई शून्य नै मान्नु पर्यो। जस्तो अघि मैले भनेको जस्तो यो उपलब्धि शून्य, यो करोडौँ रकम चाहिँ खर्च गर्नुको औचित्य चाहिँ के छ? यो त निकै लाजमर्दो कुरा भयो नि सर। हजुर, यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो समाज परिवर्तनको विषय पनि हो हैन, जुन चाहिँ समाजसँग गाँसिएर रहेको विषय हो। र समाज परिवर्तनको कुरा गर्दाखेरि यो चाहिँ ओभरनाइट हुँदैन, यो चाहिँ एउटा म्युचुअल हैन, बिस्तारै चाहिँ ग्रेजुअली हुँदै जाने कुराहरू हो। र कुनै पनि समाजमा अपराध कहिले पनि निम्त्यान्न हुन्न।
तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ त्यो कसुरहरूलाई अपराधको रूपमा त्यो समाजले मान्यता दिएको छ कि छैन र अहिले वृद्धि भनेको कुरा चाहिँ प्रहरीमा आउन थाल्यो र जुन प्रहरीमा आएका घटनाहरू छ जुन घटनाहरू भएका छ त्यसमा चाहिँ न्यायको पहुँचहरू भएका छ कि छैन पछिल्लो अवधिमा के भइरहेको छ भन्दाखेरि कानुनमा सुधारहरू भइरहेको छ पहिला कानुन हाम्रो के थियो भन्दाखेरि अपराध केन्द्रित थियो अहिले चाहिँ पीडित पक्षप्रति पनि एउटा चाहिँ केन्द्रित भएर पीडितको न्याय क्षतिपूर्तिका कुराहरू उपचारका कुराहरू अन्तरिम राहतका कुराहरू आएका छन् त्यो कुराहरू चाहिँ पाइरहेको स्थिति छ घटनाहरू बाहिर आइरहेको स्थिति छ तर घटना उत्पादन कहाँबाट भइरहेछ भन्दाखेरि एउटा सामाजिक सोचबाट महिलालाई हेर्ने फरक दृष्टिकोण पुरुषलाई हेर्ने फरक दृष्टिकोण वा अन्य लिङ्गीलाई हेर्ने फरक दृष्टिकोणबाट जुन सोचबाट घटनाको उत्पादन भइरहेको छ जबसम्म हामीले चाहिँ सोचलाई परिवर्तन गर्न सक्दैनौँ घटनै निमिट्यान्न हुन्न तर त्यो दिन पनि आउँछ होला किन भन्दाखेरि यो चाहिँ रातारात हुने कुरा नै भइकन यस्तै अभियानहरू यस्तै जनचेतनाहरूको कारणले गर्दाखेरि चाहिँ यो आउने भन्ने कुरा चाहिँ एउटा चाहिँ ग्रेजुअल प्रोसेसबाट आउने कुरा हो जस्तो यहाँ अधिवक्ताको नाताले म यो सोध्न चाहन्छु कि आजसम्म यहाँले यस्ता जुन घटनाहरूमा पनि धेरै बहस पनि गरिसक्नुभयो होला हजुर यो हेर्दाखेरि तपाईँको परिप्रेक्ष्यमा घटनाहरू कतिको आउँछन् र कतिपय लुकेका घटनाहरूलाई बाहिर ल्याउनको लागि कुनै त्यस्तो पहल भएको छैन र अर्को यसमै म जोड्न चाहन्छु हजुर अभियोजनकर्ता र अभियोगकर्ता बीचको समन्वयात्मक भूमिका त्यति राम्रो छैन भन्ने पनि सुनिन्छ के छ यो चाहिँ अब प्रत्येक कुराहरू सुधार गर्दै जाने कुराहरू चाहिँ रहन्छ होइन कानुन कार्यान्वयनको क्रममा पनि धेरै त्रुटिहरू होइन धेरै चाहिँ त्यहाँ अझै संयोजनका अभावहरू देखिन्छ तर एउटा कुरा अहिले हामीले नेपालको हकमा के भन्न सक्छौँ भन्दाखेरि कानुनी रूपमा इन पेपर होइन दस्तावेजको रूपमा जुन किसिमका चाहिँ कानुनहरू हामीसँग छ त्यो चाहिँ हामीले चाहिँ तुलनात्मक रूपमा विश्वमै तुलना गऱ्यौँ भने एउटा चाहिँ एकदमै प्रगतिशील कानुनहरू छ भन्नु पर्यो अहिले हाम्रो संविधानले केसम्म गरिसक्यो भन्दाखेरि चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको हकलाई मौलिक हक भनेर पनि मान्यता दिएको छ होइन र हामीसँग कानुनहरूको कुरा गर्दा अहिले नै पनि यो संसद नभएको अवस्थामा चाहिँ दुईवटा अध्यादेशहरू आएकै छ एउटा एसिड आक्रमणलाई चाहिँ नियन्त्रण गर्ने अध्यादेश आएर भर्खरै अस्ति भर्खर आइतबार चाहिँ यौन हिंसालाई अझ त्यसलाई कडाइ गर्ने सजाय बढाउने किसिमको अध्यादेशहरू आइरहेको छ र अहिले भनेको जस्तो कानुनको चाहिँ धेरै यो पक्षहरू होइन पहिला चाहिँ अब यो क्षतिपूर्तिहरूलाई त्यति ध्यान दिएको थिएन पीडितका न्यायलाई ध्यान दिएको थिएनन् त्यो सम्बन्धी कानुनहरू आएको छ तर तपाईँले भनेको जस्तो चाहिँ के चाहिँ छ भन्दाखेरि अभियोजनको क्रममा अथवा चाहिँ त्यसको अनुसन्धानको क्रममा चाहिँ के कस्तो कमजोरी देखिन्छ भन्ने कुरा गऱ्यो भने जुन हामीले चाहिँ अहिले चाहिँ न्याय भनेको चाहिँ अलिक पीडित केन्द्रित हुनुपर्छ है भन्ने जुन अवधारणा कानुनमा ल्याएको छौँ अभ्यासमा आइसकेको छैन अहिले पनि प्रहरीका उजुरी गएपछि प्रहरीले मुख्यतः के हेर्छ भन्दाखेरि चाहिँ यो कसुर कसले गरेको यसको अभियुक्तको हो त्यससँग सम्बन्धित प्रमाणहरू चाहिँ सङ्कलन गर्छ तर अहिले चाहिँ हाम्रो चाहिँ अभियुक्तलाई सजाय दिने मात्रै हाम्रो कानुनको मनसाय छैन अहिलेको कानुनको मनसाय भनेको चाहिँ पीडितलाई कसरी क्षतिपूर्ति दिने राहत पनि दिने भन्ने छ तर प्रहरीले अहिले पनि अनुसन्धानको क्रममा के हेरिरहेको छैन भन्दाखेरि चाहिँ जो चाहिँ अभियुक्त छ उसको चाहिँ सम्पत्ति के हो उसको चाहिँ आर्थिक हैसियत के छ भन्ने कुराहरू चाहिँ अहिले पनि यो चाहिँ अनुसन्धानको पाटो छैन होइन अथवा सरकारी वकिलले चाहिँ अभियोग पत्र लिएर जान्छ भने अहिले पनि माग दाबीमा चाहिँ विशेष त के लिएर गइरहेको हुन्छ भन्दाखेरि यस्तो किसिमको अपराध कसुर गरेको हुनाले यतिसम्म दण्ड सजाय जरिवाना गरिपाउँ भनेर लिएर गइरहेको हुन्छ र अहिले पनि अभियोग पत्रमा चाहिँ क्षतिपूर्तिका कुराहरू र क्षतिपूर्ति भन्दा पनि अझ महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ जुन अभियुक्तको सम्पत्ति रोक्का गर्ने कुराहरू किन भन्दाखेरि सर्वोच्चबाट फैसला आउँदाखेरिसम्म चाहिँ अभियुक्तको सबै सम्पत्तिहरू बेचबिखन भइसकेको र कागजमा चाहिँ क्षतिपूर्ति आउने तर व्यवहारमा लिन नसक्ने अवस्थाहरू छ होइन त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ पुरानो हामी चाहिँ पहिला अपराध केन्द्रित मात्रै हाम्रो चाहिँ जुन न्याय प्रणाली थियो होइन अपराधीलाई चाहिँ कसुर अनुसारको सजाय दियो भने त्यो नै न्याय हो भन्ने जुन त्यो सोच थियो त्योभन्दा फरक अहिले हामीले के गरिसक्यौँ भन्दाखेरि चाहिँ पीडित केन्द्रित होइन न्याय प्रणाली विकास गरेका छौँ तर हाम्रो जुन चाहिँ कानुन कार्यान्वयन गर्ने संरचनाहरू छ उहाँहरू त्योसँग चाहिँ धेरै अभ्यस्त भइसक्नु भएको छैन बिस्तारै अब त्यो प्रक्रियामा आउँदैछ त्यसमा पनि अब सुधार हुँदैछ भन्ने पर्ने स्थिति चाहिँ छ यो कतिपय स्थानमा यहाँलाई अघि मैले प्रश्न गरेको थिएँ अब यहाँले पनि यो विषयमा धेरै बहस पनि गरिसक्नु भएको छ होला त्यस्ता कतिपय घटनाहरू छन् जुन घटनामा पीडित सम्बन्धित निकायसँग पुग्न पनि पाउँदैन र पीडकले त्यसमा उन्मुक्ति पाउने घटनाहरू पनि छन् यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ जस्तो पीडित आफै कुनै त्यो घटनाको कुरा लिएर सम्बन्धित निकायमा नपुग्नुको कुनै त्यस्तो दबाव सृजना हुनु अथवा चाहिँ आफ्नै कारणले हो अथवा चाहिँ यस्ता यस्ता घटनाहरूमा यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यसले गर्दाखेरि त झन् यस्ता घटनाहरूलाई बढावा दिएको एउटा देखिन्छ नि यसले गर्दाखेरि झन् पीडकहरूले एउटा संरक्षण पाइरहेको पनि हामीले चाहिँ
देख्न सकिन्छ? हजुर, एकदम तपाईँले भन्नुभएको कुरा एकदमै ठिकै हो। किन भन्दाखेरि कतिपय स्थितिमा र विशेष गरी लैङ्गिक हिंसाको स्थितिमा के छ भन्दाखेरि घरेलु हिंसा भयो भने पनि के भनिन्छ भन्दाखेरि चाहिँ अब उजुरी गऱ्यो भने चाहिँ होइन आफैले आफ्नो घर बिगाऱ्यो, अब उजुरी नगएर सह्यो भने चाहिँ एकदम कस्तो आदर्श महिला छ, कस्तो सहेर घर गरेर खाएको छ भन्छ होइन। रेपकै केसमा भन्यो भने इज्जत लुटियो भन्छ, इज्जत चाहिँ महिलाको लुटिन्छ, महिलाको इज्जत, महिलाको परिवार, समाजको, महिलासँग सम्बन्धित समाजको चाहिँ इज्जत जान्छ भन्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो किसिमको वातावरण छ र त्यही कुरालाई सम्बोधन गर्नको लागि चाहिँ यो अस्ति जुन आइतबार मङ्सिर 21 गते जुन चाहिँ सम्माननीय राष्ट्रपतिबाट जुन अध्यादेश जारी भएको छ त्यसमा विशेष व्यवस्था अहिले किन भन्दा यो सिकाइबाट नै चाहिँ आउने हो होइन, यस्ता कानुनको सुधारहरू। र त्यसमा के लिएर आएको छ भन्दा कसैले पनि उजुरी गर्नको लागि चाहिँ होइन डर, धाक, धम्की, दबाब वा प्रलोभन दिएर चाहिँ उजुरी गर्नबाट वञ्चित गर्यो वा घटना चाहिँ यो गम्भीर किसिमको फौजदारी लैङ्गिक हिंसा सम्बन्धी र यौनजन्य हिंसा सम्बन्धी घटना चाहिँ मिलाउने प्रयास गर्यो भने त्यसमा चाहिँ तपाईँको 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना गर्ने प्रावधान चाहिँ भर्खरै अब तर व्यावहारिक त यो त भर्खरै आएको छ, 3-4 दिन भएको छ होइन। र त्यसमा अझ सरकारी ओहदामा भएको मान्छेले त्यस्तो किसिमको काम गर्यो भने चाहिँ थप अझ 6 महिना कारबाही गर्ने भन्ने आएको छ। अब त्यसलाई व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। हामीसँग कानुन छ होइन त? कानुन छ, तर हामीसँग चाहिँ के कानुन थियो भन्दाखेरि अन्य विभिन्न किसिमका सजायको कानुन थियो। तर यो जुन चाहिँ यो उजुरी होइन, उजुरी गर्नलाई चाहिँ एउटा दबाब दिएर चाहिँ उजुरी गर्न नदिने वा मेलमिलाप गराउने होइन, बलात्कारकै घटना पनि मेलमिलाप गराउनेमा चाहिँ हामीसँग एउटा चाहिँ मोरालिटी माथि थियो, यो गर्नुहुन्न है भन्ने थियो। तर त्यस्तो गराएको खण्डमा चाहिँ दण्ड गर्ने व्यवस्था थिएन। र पछिल्ला दिनहरूमा के आयो भन्दाखेरि पञ्चायत बसेर अथवा कतिपय स्थितिमा त स्थानीय निकायको पनि संलग्नतामा होइन घटनाहरू चाहिँ तल नै मिलाउने किसिमका घटनाहरू आइसकेपछि त्यस्तो घटनाहरू मिलाउनु हुँदैन र यो चाहिँ न्यायको चाहिँ ढोकासम्म पुग्नुपर्छ भनेर यो नयाँ प्रावधान चाहिँ दण्ड पनि गर्ने सहितको नयाँ प्रावधान चाहिँ आएको छ। यहाँले स्पष्ट भन्नुपर्दा यो लैङ्गिक हिंसा लगायत अन्य यस्ता किसिमका क्रियाकलापहरूमा सरकारको भूमिका कस्तो देख्नुहुन्छ, कहाँ देख्नुहुन्छ? लैङ्गिक हिंसाको कुरा गर्दाखेरि चाहे सरकार भनौँ चाहे व्यक्ति भनौँ होइन सबैले लैङ्गिक हिंसा कसले पनि ठिक हो भनेर त हिँडेको जस्तो लाग्दैन। र सरकारले चाहिँ अब घोषणात्मक रूपमा के गरेको छ भन्दाखेरि चाहिँ शून्य सहिष्णुता होइन, जेरो टलरेन्स भनेर यो विषयमा चाहिँ हामी कति पनि सहन्नौँ, यस्तो लैङ्गिक हिंसाको घटनामा चाहिँ हामी कारबाही गर्छौँ भन्ने किसिमका कागजका प्रतिबद्धता। हजुर, त्यो कागजमा चाहिँ घोषणामा सीमित छन्। तर घोषणामा सीमित हुँदाहुँदै पनि त्यसले एउटा के दिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मोरल अब्लिगेसन त भइरहेको छ होइन। केही भयो भने ल सरकारले काम गर्नु भएको छैन, यो त तपाईँहरूको त कमिटमेन्टका कुरा हो भन्ने भइरहेको छ। त्यसले गर्दाखेरि केही किसिमका प्रयासहरू नभएका छन् भन्न मिलेन। तर यो लैङ्गिक हिंसाको घटना भनेको चाहिँ के पनि हो भन्दाखेरि यो समाजसँग गढेर रहेको हो। यो लैङ्गिक हिंसाको घटनाका लागि कतिपय कुराहरू चाहिँ के कुराहरूको चाहिँ यसमा चाहिँ योगदान हुन्छ भन्दाखेरि एउटा सामाजिक हानिकारक अभ्यासहरूको पनि योगदान हुन्छ। र जुन चाहिँ हाम्रो चाहिँ सामाजिक प्रथाहरू, जुन सामाजिक प्रचलनहरूले पनि जुन किसिमका त्यसको परिणाम स्वरूप भएका हिंसाहरू हुन्छन् त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि, सामाजिक सोचहरू परिवर्तन गर्नको लागि चाहिँ निश्चित समय चाहिँ लाग्छ होइन। आजभन्दा 20 वर्ष अगाडि भन्दा आज धेरै सुधारहरू भएका होलान् र आज जुन कुरालाई हामीले हेरिरहेको छौँ त्योभन्दा 20 वर्षपछि होला। यो चाहिँ यो किनभने यो समाजसँग पनि एकदमै जोडेर रहेको विषय भएको हुनाले होइन। जस्तो हामीले भनौँ अब हामीलाई अब हुन त एउटा ठुलै सङ्घर्षपछि आयो होइन, देशमा गणतन्त्र आयो, राजा फालियो। तर के छ भन्दाखेरि घर घरमा अझ पनि राजतन्त्र छ नि। देशको राजतन्त्र फाल्नुभन्दा होइन घरको राजतन्त्र चाहिँ ढाल्नु चाहिँ अझ गाह्रो छ। किन भन्दाखेरि त्यो एकदमै एउटा चाहिँ सामाजिक परिवार सोचसँग चाहिँ सम्बन्धित छ। त्यसले गर्दाखेरि एउटा चाहिँ यो बिस्तारै हुने प्रक्रियाहरू हो र त्यो प्रक्रियातिर चाहिँ अगाडि बढेको छ, सकारात्मक पहलतिर चाहिँ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। जस्तो हामीले यो सभा सम्मेलन, गोष्ठी, भाषण आदि कुराहरू गर्ने गर्छौँ र अहिले पनि यो अभियानको आज अन्तिम दिन हो। यो अभियान सञ्चालन गर्न थालेपछि यसको प्रभावकारिता के देखिएको छ त? यो अभियान चाहिँ 1991 मा यो चाहिँ ग्लोबल अभियान हो होइन। र 1991 देखि चाहिँ यो सुरुवात गरियो र अहिले चाहिँ नेपाल सरकारले पनि यसलाई चाहिँ अब आधिकारिक रूपमा ग्रहण गरेर गरिरहेको छ। र मैले अघि पनि भने यस्तो अभियानले नै सबै कुरा हुन्छ भन्ने होइन। मुख्यतः काम भनेको 365 दिन हुनु पर्यो होइन, कानुन कार्यान्वयन गर्ने मान्छेहरूले 365 दिन काम गर्नु पर्यो। तर यस्तो अभियानहरूले के गर्छ भन्दाखेरि चाहिँ यो विषय केसँग पनि जोडिएको छ भन्दाखेरि चाहिँ हाम्रो सामाजिक सोचसँग पनि जोडिएको छ होइन।
उजुरी किन आउँदैन भन्दाखेरि चाहिँ यो सामाजिक वातावरणले उजुरी आउँदैन। हिंसा किन भइरहेको छ भन्दाखेरि चाहिँ समाजमा जुन महिला पुरुष वा अन्य लिङ्गीलाई हेर्ने जुन किसिमको फरक धारणाहरू छ त्यसले गर्दाखेरि भइरहेको छ। त्यसले गर्दाखेरि यस्तो किसिमको 16 दिने अभियान हुन्थ्यो, यस्तो अभियान पनि 365 दिनै गरे पनि हुने हो। तर यस्तो किसिमको अभियानले के गर्छ भन्दाखेरि एउटा समाजको जुन सोच छ त्यसलाई चाहिँ एउटा चुनौती दिने र त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ वातावरण चाहिँ यसले सिर्जना गरिरहेको हुन्छ। तर दूरदराजका कुराहरू गर्दाखेरि हामीले गोष्ठीहरू प्राय तारे होटल र सहरमा मात्रै केन्द्रित गरिरहेको अवस्थामा गाउँ-गाउँमा चाहिँ यसको सार्थकता के त? कसरी हामीले चाहिँ एकदमै तपाईले हजुर एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। किन भन्दाखेरि यो चाहिँ जानेकै मान्छेहरूलाई मात्रै बुझाउने हो कि हैन, जहाँ परिवर्तन गर्नुपर्ने छ त्यो ठाउँहरूमा पनि पुग्ने हो भन्दाखेरि यो अभियानहरू चाहिँ एकदमै राम्रोसँग भइरहेछ। यसका केही कमी कमजोरी छैनन्, यसलाई सुधार गर्नुपर्ने आवश्यकता छैन भन्ने होइन, यसलाई सुधार गर्नुपर्छ। यसलाई अझ चाहिँ जहाँ पुर्याउनु पर्ने ठाउँहरू छ त्यहाँसम्म पुर्याउनु पर्यो। तर अहिले एउटा खुसीको कुरा के छ भन्दाखेरि चाहिँ अहिले स्थानीय तहहरू हैन, जुन चाहिँ हाम्रो 753 वटा स्थानीय तह छ, लगभग सबै स्थानीय तहले कुनै न कुनै रूपमा चाहिँ यो किसिमको यो अभियानलाई चाहिँ सम्बन्धित भएर चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अब काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने पनि पहिल्यै दिन पनि उहाँले चाहिँ महानगरपालिकाभित्रका चाहिँ उहाँहरूको स्टाफहरूलाई ट्रेनिङ गरिराख्नु भएको थियो, आज पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले मात्रै होइन कि दूरदराजका स्थानीय तहले पनि कार्यक्रम गर्दैछन्। तर यहाँले भन्नुभएको जस्तो चाहिँ यो चाहिँ जाने बुझेकै बिचमा मात्रै अभियान चलाएर हुँदैन। यो चाहिँ जहाँ चाहिँ हामीले हिट गर्नुपर्ने ठाउँ छ, जहाँ चाहिँ सोच परिवर्तन गर्नुपर्ने ठाउँ छ, त्यहाँसम्म यस्ता अभियानहरू चाहिँ पुग्न आवश्यक छ। तर यही अभियानकै क्रममा अहिले प्रदेश, जिल्ला, सङ्घ लगायत विभिन्न स्थानीय निकायहरूमा यो चलिरहेको अवस्थामा पनि रसुवामा 6 वर्षीय बालिकाको महिलाबाट हत्या र शिक्षकबाट बालिका बलात्कार जस्ता घटना भए। यो त निकै लाजमर्दक कुरा भयो नि। यसलाई रोक्नको लागि अझै पनि हामीले चाहिँ कसरत पुगेको छैन भन्ने जुन कुराहरू छन्। त्यसैले अघि मैले भने कागजको खोसरामा मात्रै, खेसरामा मात्रै सीमित भएर यी कुराहरूलाई पूर्णता दिन सकिँदैन। यहाँको विचार के छ, यहाँको भनाइ के छ? हजुर एकदमै यहाँले भन्नुभएको कुरा एकदमै ठिक छ। र अहिले घटना त घट्यो, अभियान त चलाइरहेछौँ। र किन यस्तो भइरहेको छ भन्दाखेरि एउटा चाहिँ अहिले चाहिँ पछिल्लो अवस्थामा के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यौनजन हिंसाका घटनाहरू छ त्यो चाहिँ विशेष गरी चाहिँ अलिकति बालिकाहरू होइन, कम उमेरको चाहिँ बालिकाहरूपर केन्द्रित हुन थालेको छ। र किन यस्तो भइरहेको छ भन्दाखेरि अब पहिला जसरी वयस्क महिलाहरू चाहिँ एउटा चाहिँ प्रतिकार गर्दैन थियो भने थियो, अब वयस्क महिला भन्दा जहाँ सजिलो हुन्छ त्यहाँ चाहिँ होइन, जहाँ चाहिँ घटना मिच्न सकिन्छ भन्ने हुन्छ त्यहाँ चाहिँ यस्तो किसिमको भइरहेको छ। र यसको उत्तर भनेको के हो भन्दाखेरि यस्ता घटनाहरूमा चाहिँ हामीले कानुनी कारबाहीमा ल्यायौँ र उचित दण्ड सजाय दियो भने त्यसले के गर्छ भन्दाखेरि यस्तो घटना घटाउने जुन मनोवृत्ति छ त्यसलाई चाहिँ सम्बोधन गर्छ। त्यसले गर्दाखेरि यसको एउटै उपाय भनेको के हो भन्दाखेरि चाहिँ यस्ता जुन जति पनि घटनाहरू बाहिर आएका छन् यो घटना सँगसँगै के कुराहरूलाई पनि हामीले चाहिँ उजागर गर्नु पर्यो भन्दाखेरि त्यो घटनापछि के कस्तो सजाय पाएर के किसिमका चाहिँ स्थितिहरू चाहिँ बिहोर्नु पर्यो भनेर। र एउटा सँगसँगै एउटा गर्नुपर्ने अब चाहिँ के कुरालाई पनि हेर्नु परेको छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अलिकति यस्तो अभियुक्तहरू वा चाहिँ जो चाहिँ पीडकहरू छ उहाँहरूको चाहिँ मनस्थिति पनि अवलोकन गर्नु पर्यो। किन यस्तो घटनाहरू चाहिँ भइरहेको छ, त्यो कुरालाई सम्बोधन गर्नलाई के गर्नु पर्यो भनेर चाहिँ घटना घटाउने पीडकहरूको पक्षबाट पनि एउटा चाहिँ त्यो किसिमको अभियानहरू चाहिँ चलाउनु पर्ने। र यस्तो अभियानहरूमा चाहिँ पुरुषको संलग्नता होइन, किन भन्दाखेरि समाज भनेको महिला पुरुष अन्य सबैले मिलेर बनेको छ भने पुरुषको संलग्नता बढाउनु पर्ने आवश्यकता चाहिँ छ। तर अहिलेको अवस्थामा जति पनि भाषणहरू हुन्छन्, जति पनि ठुला ठुला कुराहरू सुनिन्छन्, यो भाषणमै सीमित बोल्ने र सुन्ने मात्रै काम भएको जस्तो लाग्छ। भाषणले पनि एउटा अब भाषणमै सीमित भन्दाखेरि भाषणभन्दा बेसी एक्सनमा हुनु पर्यो, त्यसमा त कुनै दुविधै भएन होइन। र व्यवहारमा चाहिँ त्यो रूपान्तरण हुनु पर्यो, त्यसमा कुनै दुविधा भएन। तर कुनै किसिमको छलफलहरू छ र त्यो चाहिँ कार्यान्वयनको लागि चाहिँ एउटा सकारात्मक होइन निचोडमा पुर्याउनको लागि छलफल हुन्छ भने त्यो छलफललाई अन्यथा भन्नु भएन। तर पक्कै पनि यहाँले भन्नुभयो जस्तो के कुरा चाहिँ हुनु पर्यो भन्दाखेरि चाहिँ धेरै प्रचारात्मक गतिविधि भन्दा पनि देखिने मान्छेको जीवनमा परिवर्तन देखिने किसिमका गतिविधिहरू गर्न आवश्यक छ। यो कतै महिला अधिकारको नाममा पुरुषहरू पनि लैङ्गिक हिंसामा फँसेका त्यस्ता उदाहरणहरू त थुप्रै छन् नि। के भन्नु चाहिँ पुरुषहरूको लैङ्गिक हिंसा सम्बन्धी यहाँको एउटा अधिवक्ताको नाताले पनि यहाँले चाहिँ यसलाई कसरी विश्लेषण गर्न चाहनुहुन्छ? यो महिला अधिकारको नाममा पुरुषमाथि भइरहेका घटनाहरूलाई
एक किसिमले विश्लेषण गर्दाखेरि के भन्नुहुन्छ यहाँले? एउटा कुरा के भन्दाखेरि चाहिँ हिंसा कसैमाथि पनि त्यो सही छैन होइन। हिंसा चाहे महिलामाथि होस्, चाहे पुरुषमाथि होस् वा अन्यमाथि होस्, त्यसले गर्दाखेरि पुरुषमाथि पनि जुन हिंसा हुन्छ त्यो हिंसालाई चाहिँ जस्टिफाई गर्न सकिँदैन। त्यो हिंसामा पनि न्यायको बाटोहरू छन् होइन। र पछिल्लो अवस्थामा अलि बढी देखिएको पुरुषमाथिको हिंसा भनेको चाहिँ यो वैदेशिक रोजगारीका क्रममा होइन, फर्केर आउँदाखेरि चाहिँ अब श्रीमती सम्पत्ति नहुने भन्ने कुराहरू चाहिँ बढी देखिया छन् र अन्य प्रकारका हिंसाहरू पनि छन् होइन। र यसमा किन भन्दाखेरि कुनै पनि प्रकारका पुरुषमाथि हुने हिंसामा पनि न्यायका प्रक्रियाहरू छन्। र हाम्रो किन भन्दाखेरि अब बाहिर देशहरूको जस्तो घरेलु हिंसा सम्बन्धी हामीसँग चाहिँ विशेष कानुन छ। जस्तो इन्डियाकै कानुनको कुरा गऱ्यो भने चाहिँ त्यो इन्डियाको घरेलु हिंसा सम्बन्धी कानुन चाहिँ स्पेसिफिकली के भन्छ भन्दाखेरि डोमेस्टिक भायोलेन्स अगेन्स्ट वुमेन एक्ट भनेर आएको छ। तर नेपालको घरेलु हिंसा कानुन चाहिँ घरेलु हिंसा कसुर तथा सजाय ऐन भनेर आएको छ। त्यो घरेलु हिंसा चाहे महिलालाई होस्, चाहे पुरुषलाई होस्, चाहे ज्येष्ठ नागरिक परिवारको सदस्य ज्येष्ठ नागरिकलाई होस्, बालबालिकालाई होस्, कसैको लागि पनि छ। र नेपालमा पनि मुद्दाहरू चाहिँ परेको छन्। पुरुषले पनि चाहिँ मलाई चाहिँ घरेलु हिंसा भयो, मेरो श्रीमतीले घरबाट निकाल्यो भनेर पनि अदालतमा मुद्दाहरू परेको छन्। त्यसले गर्दाखेरि नेपालको हकमा कुरा गर्ने हो भने चाहिँ पुरुषलाई पनि कुनै पनि प्रकारका हिंसा हुन्छन् भने त्यो कानुनी प्रक्रिया न्यायको पहुँचबाट चाहिँ लिन सक्ने अवस्थामा चाहिँ रहेको छ। चाहे हामी मानव बेचबिखनको ऐनको कुरा गरौँ, चाहे घरेलु हिंसा ऐनको कुरा गरौँ, वा चाहिँ यो बोक्सीको आरोपमा जुन ऐन आएको छ, यो सबै ऐन के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लैङ्गिक तटस्थ ऐन छ। यसले महिलालाई मात्रै हेरिरहेको छैन। बोक्सी सम्बन्धी जुन आरोपमा कसुर सजाय सम्बन्धी ऐन आएको छ त्यसले पनि के भन्छ भन्दाखेरि बोक्सी बोक्सा भन्ने कुरा गरेको छ। भनेपछि नेपालको हकमा कुरा गर्ने हो भने नेपालको हकमा चाहिँ अरू देशहरूले महिला केन्द्रित भएर ऐनहरू लिएर आएका छन्। तर नेपालले के गरेको छ भन्दाखेरि त्यस्तो हिंसा त्यो महिलाको लागि पनि हुनु हुँदैन, पुरुषको लागि पनि हुनु हुँदैन र अन्यको लागि पनि हुनु हुँदैन भन्ने किसिमका कानुनी संरचना चाहिँ हामीसँग छ। यहाँ अधिवक्ता बाहेक चाहिँ महिला कानुन र विकास मञ्चमा कार्यकारी निर्देशकको भूमिकामा पनि हुनुहुन्छ र अहिले पछिल्लो अवस्थामा भन्दा पनि यो धेरै अगाडिदेखिको समस्याहरू हुन्। यो सरकारी गैर सरकारी संस्थाहरूले तारे होटलमा कार्यक्रम सञ्चालन गर्ने एक दुईजना पीडितहरूलाई अगाडि लिएर आउने र देखाउने र केही उनीहरूको पक्षमा बोले जस्तो गर्ने र बोल्ने पनि र दाताहरूको ध्यान चाहिँ आफूतिर खिचेर रकम असुल गर्ने र त्यसको खासै पछिको उपलब्धि नदेखिएका थुप्रै उदाहरणहरू छन्। ती कतिपय सामाजिक सञ्जालदेखि मिडियामा पनि आएका छन् भने कतिपय त्यसमा त्यस्ता घटनाहरूमा प्रशासनले हस्तक्षेप गरेका घटनाहरू पनि छन्। यसले चाहिँ जस्तो महिलाको नाममा एउटा विकृति फैलाउने त्यस्ता सङ्घ संस्थाहरूको हामीले चाहिँ उ गर्नुपर्दा त्यस्तालाई चाहिँ कस्तो कारबाही हुनुपर्छ, त्यस्ता संस्थाहरू छन् कि छैनन्, उनीहरूको सार्थकता के त मैले सोध्न खोजेको? मैले के भन्न सक्दिनँ भन्दाखेरि त्यस्ता संस्थाहरू छैनन् भन्न सक्दिनँ, छन् नि होइन। तर त्यसको लागि चाहिँ त्यसका पनि कानुनी प्रक्रियाहरू छन् होइन। त्यसका पनि निश्चित कानुनी प्रक्रियाहरू छन्। कानुनी प्रक्रिया भनेको चाहिँ अब जिल्ला प्रशासन कार्यालय छ र यो संस्थाहरूलाई हेर्ने चाहिँ समाज कल्याण परिषद छ र समाज कल्याण परिषदसँग पनि संस्थाले कुनै पनि कार्यक्रम गर्न अगाडि चाहिँ सबै कार्यक्रमहरू चाहिँ पूर्व स्वीकृति होइन समाज कल्याण परिषदसँग पूर्व स्वीकृति लिएको हुन्छ र समाज कल्याण परिषदले त्यसको अनुगमनहरू गरेको हुन्छ। र दाताहरूले पनि के भन्दाखेरि चाहिँ अब दाताहरूको के चाहिँ अब प्राथमिकता छ भन्नु पर्यो। तर खालि तारा होटलमा कार्यक्रम गर्ने कुरालाई मात्रै लगानी गर्छ भने दाताहरूको पनि त आफ्नो देशका जनता ट्याक्स पेयरहरूप्रति त उसको पनि एकाउन्टेबिलिटी छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू छ भने त्यस्ता कुराहरूलाई अगाडि पनि लिएर आउनु पर्यो र सम्बन्धित निकायहरूले होइन सम्बन्धित निकायहरूले त्यस्तो विषयहरूलाई चाहिँ एउटा चाहिँ नोटिसमा लिएर एक्सन लिन सक्ने अवस्थाहरू छ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अन्तिममा म यहाँलाई सोध्न चाहन्छु, यो 16 दिने अभियानको सार्थकता के? यो एक वर्षमा एकचोटि मात्रै यसरी अभियान सञ्चालन गरेर यसको सार्थकता पाइन्छ, हामीले कुनै उपलब्धि पाइन्छ र समृद्ध नेपाल सुखी नेपालीको नारालाई यसलाई हामीले सपना साकार पार्नको लागि कुन गतिमा अगाडि बढ्दाखेरि यसको जुन सार्थकता हामीले चाहिँ पाउन सक्छौँ, यसको उपलब्धि हामीले निकाल्न सक्छौँ? हजुर, यो 16 दिने अभियानको कुरा गर्दाखेरि अहिले पनि मैले भने होइन, काम भनेको त 365 दिनै गर्नु पर्यो र 16 दिने अभियानको सार्थकता भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दिनदिनै काम त गरिरहेकै हुन्छ। तर यस्तो अभियानको बेलामा चाहिँ बसेर के कामहरू भए विगतका वर्षमा, अब के कामहरू हुनु छ र कसरी यसलाई चाहिँ अगाडि बढाउनु छ भन्ने एउटा मन्थन गर्ने यो चाहिँ अवसर पनि हो जस्तो लाग्छ। र एउटा चाहिँ भएका कामहरूको एउटा चाहिँ कुराहरू अगाडि लिएर आउने र नभएका कामहरूलाई कसरी गर्न सकिन्छ भन्ने चाहिँ योजनाहरू प्रस्तुत गर्ने पनि हो। यसले के दिन्छ भन्दाखेरि चाहिँ मलाई लागेको होइन, यसमा चाहिँ असहमत पनि हुन सकिन्छ होला। यस्ता अभियानहरूले के गर्छ भन्दाखेरि चाहिँ एक वर्षभरि गरेको कामको चाहिँ आफ्नो पुनर्मूल्याङ्कन गर्दै अगाडि कसरी जाने भन्ने कुरालाई चाहिँ यसले चाहिँ एउटा दिशानिर्देश पनि गरिरहेको
गरिरहेको हुन्छ होइन। र त्यसै भएर होला सायद यो चाहिँ यो कुनै एउटा युएनले वा कुनै सरकारले वा अन्तर्राष्ट्रिय कुनै त्यस्तो आधिकारिक निकायबाट यो 16 दिने अभियान सुरु भएको होइन। यो 16 दिने अभियान भनेको चाहिँ विश्वको चाहिँ यो महिला अधिकार सम्बन्धी नेताहरू जम्मा भएर एउटा अनौपचारिक रूपमा होइन, यो चाहिँ गैर सरकारी अभियानको रूपमा यो 16 दिने अभियान सुरु भएको हो। तर अहिले के भएको छ भन्दाखेरि यो अभियानलाई चाहिँ युएनले पनि यसलाई चाहिँ ओन गरेको छ, विभिन्न सरकारहरूले पनि यसलाई चाहिँ स्वामित्वमा लिएको छ। नेपाल सरकारले पनि यसलाई स्वामित्वमा लिएर यसको चाहिँ उद्घाटनै प्रधानमन्त्री होइन, महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ यो 16 दिने अभियानभरि कार्यक्रम गरिरहेको छ भनेपछि यसको औचित्य भएको हुनाले नै होइन विश्वभरि नै यसलाई किन लियो होला भन्दाखेरि यो एउटा चाहिँ एउटा प्रचार, यसको चाहिँ यो जुन चाहिँ सोचहरू गर्ने र यसलाई चाहिँ हामीले चाहिँ एउटा एकताल आफूलाई रिभ्यू गर्नको लागि पनि र आगामी वर्षलाई एउटा टार्गेट सेट गर्नको लागि पनि यो चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले नै संसारभरि यो मनाइरहेको छ जस्तो लाग्छ र यसले नै यसको चाहिँ औचित्यता सिद्ध गर्छ जस्तो मलाई लाग्छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। हजुर धन्यवाद यहाँलाई पनि अवसरको लागि। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लैङ्गिक हिंसा रोक्नको लागि कसले के गर्न सकिन्छ र यो अहिले पछिल्लो अवस्थामा लैङ्गिक हिंसा केही बढ्दै गइरहेको भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ र यसलाई निमिट्यान्न पार्नको लागि सर्वप्रथम त अभिभावक भनेको नेपाल सरकार नै हो। नेपाल सरकारले आफ्नो प्रभावकारिता र सार्थकतालाई अगाडि लग्यो भने यो पक्कै पनि रोकिन्छ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ। एपी वाहन हेर्दै गर्नुहोला। नमस्कार।